पुस 10 मा बनेको 7 दलीय गठबन्धन औपचारिक रूपमै भत्किएपछि एमाले बन्यो प्रतिपक्ष। कान्तिपुर समाचारमा आज फागुन 25 पछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने मनस्थितिमा प्रधानमन्त्री, राष्ट्रपतिमा आफ्ना उम्मेदवारलाई विजयी गराउन कांग्रेस र एमालेको कसरत। आज सुरु भएको फागु अर्थात् होलीको ऐतिहासिक तथा रोचक पक्षीय समेटेको रिपोर्ट पनि हामीसँग छ। यसैगरी उत्तरी ध्रुवमा हिमपातसँगै साइबेरियाबाट 150 प्रजातिका चरा नेपालमा, अन्तर्राष्ट्रियमा दिल्लीका उपमुख्यमन्त्री पक्राउ प्रकरणले भारतको राजनीतिमा ल्याएको तरङ्ग र खेलकुदमा आइसिसी अन्डर 19 एसिया विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित। नमस्कार, अब मुख्य समाचार। 65 दिनमै सरकारबाट बाहिरियो एमाले, 8 मन्त्रीले दिए सामूहिक राजीनामा। सरकारमा जाने कांग्रेसको तयारी, 30 दिनभित्र प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने। परराष्ट्र मन्त्रीको भ्रमण रोक्ने प्रधानमन्त्री दाहालको निर्णयले कूटनीतिक क्षेत्र तरङ्गित, देशको छवि र अन्तर्राष्ट्रिय सम्बन्धमै असर पर्न सक्ने टिप्पणी। जबरजस्ती करणीका आरोपी क्रिकेटर सन्दीपलाई विदेश जान सर्वोच्चले दियो अनुमति, धरौटीमा छाड्ने उच्च अदालतको निर्णय सदर, लिग 2 का लागि दुबई पठाउने क्यानको तयारी। दिल्लीका उपमुख्यमन्त्रीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति, मदिरा सम्बन्धी नीतिमा अनियमितताको आरोप। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको लगातार 5 जितको कीर्तिमान, लिग 2 मा पपुवा न्यू गिनी 4 विकेटले पराजित, कुशल भुर्तेलको अर्धशतक। सरकारमा सहभागी भएको 65 दिनमै नेकपा एमाले बाहिरिएको छ। एमालेका मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज सामूहिक राजीनामा दिएका हुन्। एमाले सरकारबाट बाहिरिएसँगै पुस 10 गते बनेको 7 दलीय गठबन्धन औपचारिक रूपमै भत्किएको छ। एमालेका 8 मन्त्रीले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीलाई राजीनामा बुझाएका हुन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि मन्त्री ज्वाला कुमारी शाह, भूमि मन्त्री राजेन्द्र कुमार राई, परराष्ट्र मन्त्री विमला राई पौड्याल, स्वास्थ्य मन्त्री पदम गिरी, महिला तथा बालबालिका मन्त्री भगवती चौधरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती र उद्योग मन्त्री दामोदर भण्डारीले राजीनामा बुझाए। एमालेको आज बिहान बसेको सचिवालय बैठकले सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यस लगत्तै सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेला भएर मन्त्री राजीनामा बुझाउन बालुवाटार पुगेका थिए। र बालुवाटारमा राखेर नेकपा एमालेका मन्त्रीहरूले दिएका निर्देशनलाई पालना नगर्नु, कार्यान्वयन नगर्नु भनेर उहाँले त्यस ढङ्गले निर्देशन पनि दिन थाल्नुभयो। यी सबै घटनाक्रमले के देखायो भनेदेखि चाहिँ अब सरकारमा हामी बस्न उपयुक्त छैन, बस्न हुँदैन। राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई माओवादीले असहयोग गरेपछि एमाले सरकारबाट बाहिरिने निर्णय गरेको हो। यसअघि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेका छन्। एमाले पनि बाहिरिएपछि 16 मन्त्रालयको नेतृत्व खाली भएको छ। यसैबीच राष्ट्रपति उम्मेदवारी दर्तापछि बनेको 8 दलीय गठबन्धन सरकारमा सहभागी हुने तयारीमा छ। गठबन्धनको मुख्य दल नेपाली कांग्रेसले शीर्ष तहमा छलफल गरेर सरकारमा सहभागी हुने जनाएको छ। अहिले अब सरकारमा सहभागी भन्ने कुरा त पहिला त प्रधानमन्त्रीले यसमा पहल गर्नु होला। त्यो पहलको आधारमा अनिखेर फेरि नेताहरू एक ठाउँमा बस्नु होला। त्यसपछि यो कसरी अगाडि बढ्छ। प्रधानमन्त्री दाहाल भने राष्ट्रपतिको चुनावपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने मनस्थितिमा छन्। औपचारिक रूपमा भत्कियो क्या, एमाले फिर्ता लिएपछि भत्कियो। अब भत्किसकेपछि अब नयाँ गठबन्धन जो बन्ने प्रक्रिया छ होइन, त्यो प्रक्रिया चाहिँ अन्तिम चरणमा अब पुगेपछि त्यसमा राष्ट्रिय चुनावपछि नै अब सरकारमा को मन्त्रालय कुन लिने, को सहभागी हुने नहुने यस अर्थमा टुङ्गिन्छ। सरकारबाट बाहिरिएसँगै एमाले अब प्रमुख प्रतिपक्षका रूपमा रहनेछ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट पुनः विश्वासको मत लिनुपर्ने भएको छ। दाहाल पुस 10 गते माओवादी केन्द्र, नेकपा एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति सहित 7 दल र 5 स्वतन्त्र सांसदको गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। दाहालले पुस 26 गते संसदबाट विश्वासको मत लिँदा भने नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलले पनि मत दिएका थिए।
संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त दाहालले सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिएका थिए। उनलाई समर्थन गरेको सबैभन्दा ठूलो दलले नै समर्थन फिर्ता लिएकाले अब धारा 100 को उपधारा 2 बमोजिम पुनः विश्वासको मत लिनै पर्ने संविधानका जानकार बताउँछन्। दुईटा आधार तोकेको छ। एउटा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा र अर्को सरकार गठन हुँदा प्रधानमन्त्रीलाई समर्थन गर्ने दलले सरकारबाट फिर्ता भएमा यो दुईटा अवस्थामा विश्वासको मत अनिवार्य रूपमा लिनुपर्छ र त्यो पनि 30 दिनभित्र लिनुपर्छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोड्ने निर्णय गरेको मितिबाट 30 दिनभित्र वर्तमान प्रधानमन्त्रीले अनिवार्य रूपमा विश्वासको मत लिनुपर्छ। यो संविधानको बाध्यात्मक व्यवस्था हो। कसैले चाहेर वा नचाहेर संविधानको यो गति रोकिँदैन, यसलाई अनिवार्य रूपमा पालना गर्नुपर्छ। यो उपधारामा प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। 100 को उपधारा 2 मा व्यवस्था गरिएको छ। उक्त उपधाराले के भन्छ भन्दा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्दछ भनेर संविधानमा व्यवस्था भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतको लागि 138 सांसदको समर्थन चाहिन्छ। विश्वासको मत लिँदा भने दाहालले 268 मत पाएका थिए। प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष बुझाएको सिफारिसमा 169 समर्थन रहेकोमा अहिले तीनै मध्येका 93 सांसदलाई प्रतिनिधित्व गर्ने दलहरूले समर्थन फिर्ता लिइसकेका छन्। राष्ट्रपतिमा आफ्ना उम्मेदवारलाई विजयी गराउन नेपाली कांग्रेस र नेकपा एमाले गृह कार्य थालेका छन्। कांग्रेसले रामचन्द्र पौडेल र एमाले सुभाष नेम्बाङलाई उम्मेदवार बनाएसँगै आफ्ना उम्मेदवारका पक्षमा मत माग्न चिठी पठाउनेदेखि भेटघाट र प्रशिक्षण समेत गर्ने भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलले राष्ट्रपतिमा मतदान गर्न आह्वानसहित चिठी पठाउने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेतालाई चिठी पठाउने तयारी भइरहेको कांग्रेसले जनाएको छ। यसैगरी पौडेलको पक्षमा मतदान गर्न आग्रह गर्न 8 दलीय गठबन्धनले राष्ट्रपति चुनावका लागि बनाएको कार्यदलले फागुन 18 गते काठमाडौँमा अभिमुखीकरण, 19 गते प्रदेश सांसदहरूलाई प्रदेशमै भेला र 24 गते काठमाडौँमा सङ्घ र प्रदेश सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको छ। 24 गतेको कार्यक्रममा 8 दलका शीर्ष नेताहरूले कार्यक्रमलाई सम्बोधन गर्नेछन्। कांग्रेसका 7वटै प्रदेशमा 7 जना नेतालाई समन्वय गर्न खटाउनेछ भनेर अनुमानका भरमा परिणामको आश गर्नुभन्दा प्रत्यक्ष भेटेर नै सबैसँग कुराकानी गर्ने भनेर हामीले एउटा चाहिँ साक्षात प्रशिक्षण जस्तो, अभिमुखीकरण जस्तो, परिचय जस्तो पनि कार्यक्रम राख्ने सोचेका छौँ गठबन्धनको तर्फबाट। एमाले पनि पार्टी उपाध्यक्ष समेत रहेका नेम्बाङलाई राष्ट्रपतिमा जिताउन आग्रह गर्दै कांग्रेस बाहेकका राजनीतिक दललाई पत्रचार गरिसकेको छ। सङ्घ र प्रदेशका सांसदलाई प्रशिक्षण दिने तयारी समेत गरेको छ। औपचारिक रूपमा नेकपा एमालेका तर्फबाट सबै राजनीतिक दलहरूलाई हामीले हाम्रो उम्मेदवारलाई सहयोग गर्न, समर्थन गर्न अनुरोध गरेका छौँ। मतदाताहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। यो क्रम हामीले निरन्तर अगाडि बढाउँछौँ। राष्ट्रपतिमा पौडेललाई जिताउन गठबन्धन गरेका 8 दलको हिजो बसेको बैठकले 8 सदस्यीय कार्यदल बनाएको थियो। राष्ट्रपति चयन गर्न फागुन 25 गते मतदान हुँदैछ। 2 महिना अघि बनेको गठबन्धन तोडिएसँगै 16वटा मन्त्रालयको नेतृत्व खाली हुँदाको असर अब सदनमा पनि पर्ने भएको छ। यसअघि पनि सदनलाई काम दिन नसकेर आलोचना खेपिरहेको सरकार अब केही दिन सत्ता समीकरण मिलाउनै केन्द्रित हुनेछ, जसले गर्दा संसदको यो अधिवेशन नै ठोस काम नगरी सकिने अवस्थातर्फ ढल्किँदैछ। कानुन मन्त्रालयले केही विधेयक अगाडि बढाउने तयारी गरेको थियो। त्यो बाहेक कानुन निर्माणकै विषयमा अन्य मन्त्रालयका सचिवहरूसँग पनि छलफल गरेको थियो। तर मन्त्रालयको नेतृत्व गरेका मन्त्री नै बाहिरिएपछि आफ्नै मन्त्रालयको काम पनि रोकियो। पाइपलाइनमा थुप्रै कुरो राखिया छ। धेरै कुरो त तयार भइसकेका थिए। मलाई लाग्छ अर्को आउने पनि मभन्दा बढी सक्षम व्यक्ति आउनु होला। अब जाँगरिलो व्यक्ति आउनु होला, राम्रो गर्नु होला भन्ने मैले अपेक्षा गरेको छु।
कानुन जस्तै गृह मन्त्रालय खाली भएको पनि 1 महिना भइसकेको छ। अर्थ लगायतका मन्त्रालय सोमबारदेखि नेतृत्वविहीन भए। अब 16वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीको काँधमा पुगेको छ। यसले ती मन्त्रालयसँग सम्बन्धित कानुन निर्माण प्रक्रिया तत्काल अघि बढ्ने देखिँदैन। सांसदहरू पनि सदनमा थप अलमल हुने बताउँछन्। मन्त्रीहरूले पनि जुन योजना बनाएको थिए, अब यो अहिलेको सरकारमा देखिएको जुन उथलपुथल र परिवर्तन छ, यसले त सरकारलाई नै असर गर्छ। स्वाभाविक रूपमा सरकारलाई असर गरेपछि अब यसले अलिअलि संसदलाई पनि असर गर्छ। स्वाभाविक रूपले त्यसको असर व्यवस्थापिकामा पनि पर्ने नै हुन्छ। कार्यपालिका आफै चाहिँ नि अलमलमा भए पछाडि व्यवस्थापिका त्यो एकदम स्मुथली जाने कुरा भएन। यो चाँडै नै टुङ्गिनुपर्छ। सत्ता समीकरणमा भएको फेरबदलको असर संसदमा नपर्ने विश्वस्त आधार सरकारसँग छैन। सदनलाई काम दिन केही ढिला भएको स्वीकार गरे पनि नयाँ विधेयक कहिले पेश गर्न सकिन्छ भन्नेमा सरकार अलमलमा छ। थोरै ढिला भएको हो, तर हामी अब यो संहितासँग सम्बन्धित सबै विधेयकहरू र फेरि अरू मन्त्रालयगत रूपमा कानुन निर्माणका सल्लाह जुन विधेयकहरू छन् तिनलाई हामी एकदम तीव्रतामा तयारीमा छौँ। कार्यपालिकामा भएको समस्याको असर सदनमा देखिएको छ। त्यही कारण संसदले कानुन निर्माणको महत्त्वपूर्ण कार्यभार सुरु गर्न सकेको देखिँदैन। अर्कोतर्फ प्रतिनिधि सभाको 12औं बैठकमै गणपूरक संख्या नपुगेपछि स्थगित गर्नु पर्यो। यसले सांसदहरूको गम्भीरतामाथि समेत प्रश्न उठेको छ। हामीले यसको सुरुदेखि नै घोर विरोध गर्दै पनि आएको होइन भने कि त उपस्थितिको एउटा आधार बनाउनु पर्यो। तर नियमावलीले चाहिँ के भनेको रहेछ भने यसरी हामीले यति उपस्थित गर्नै पर्छ भन्ने चाहिँ नियमावलीमा रहेनछ। तर अब बन्ने नियमावलीमा चाहिँ हामीले उपस्थितिको पर्सेन्ट चाहिँ तोक्नुपर्छ भन्ने हामीले भनाइराखेका छौँ। सदनलाई काम दिने जिम्मेवारी सरकारको हो, तर सरकार नै अलमलमा मात्र परेको छैन, सत्ता समीकरणमै लामो समय अल्झनु पर्ने बाध्यतामा छ। सरकार आफ्नो दायित्वप्रति जिम्मेवार नहुने हो भने संसदले प्रभावकारी काम गर्नेमा आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँका क्षेत्रमा सांसदले जनताका मुद्दालाई संसदमा कतिको उठाएको पाउनु भएको छ? जनताको आवाज विभिन्न प्रकारका आश्वासन दिएर जनताहरूसँग भोट माग्ने मात्रै गर्नुहुन्छ, तर माथि गएर कुनै पनि आफ्ना एजेन्डाहरू राख्नु हुँदैन। रोड नयाँ निकासा गर्नु पर्यो कि अब त्यसलाई पिच गर्नु पर्यो कि त्यही बजेट सम्बन्धी यो कुरा संसदमा उठाएको पाइन्छ। चुनाव जित्नको लागि यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई भरम फैलाउँछ, तर सांसदमा माथि गएर चाहिँ ती कुराहरू चाहिँ कहिले पनि उठाएको देखिन्न। फर्केर आएको पनि देखिन्न, सुनिन्न। उहाँहरू जितेर जानुभयो भने आफ्नै नातापाताको लागि, आफ्नो छोराछोरीको लागि, आफन्तको लागि जानुहुन्छ। को बोल्ने हो आफै लरामती छ, कुर्सी तान्छ अनि जनताको समस्या के बुझ्छन् र? जति गए सांसदहरू अहिलेसम्म प्युठानको विषयमा, विकासको विषयमा यिनीहरूले एक शब्द पनि बोलेको हामीले देखेको छैन। कुरा भने कुनै पनि उठाउन, जितेर गए उनी त्यो कुर्सीमै छन्। यहाँबाट जितेर जान्छ अनि संसदमा केही गर्दैन। हामीलाई के फाइदै छैन त के भन्ने? यो गर्छु त्यो गर्छु भन्ने विकासको नाराहरू दिन्छन्। अब यस्तै यो पुरानो नै व्यतिथि हो। संसदमा पुगिसकेपछि निम्का जनताहरूको प्रतित्व हुने गरेर सांसद हुनु पर्नेमा त्यो नदेखिया हो। संसदमा चाहिँ कुराहरू चाहिँ बेला बेला उठाएको त देखिन्छ। भोट माग्दाखेरि चाहिँ त्यही मुद्दाहरूलाई इस्यु बनाउनुहुन्छ, तर त्यही मुद्दा चाहिँ उहाँहरू जितेर गइसकेपछि चाहिँ उठाउनु भएको छैन। यो क्षेत्रको शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधारको विषयमा चाहिँ उठाइराख्नु भएको छ। क्षेत्र विकास, भूगोल विकासहरू चाहिँ उठाइरहेको अहिलेसम्म पाइएको छ। उहाँहरूले चाहिँ खासै कुराहरू उठाउनु भएको छ जस्तो लाग्दैन। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई विदेश जाने अनुमति दिएको छ। धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेश सदरसहित विदेश जान लगाइएको रोक सर्वोच्चले फुकुवा गरेको हो। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्चमा निवेदन दिएको थियो भने लामिछाने पनि विदेश जान पाउनुपर्ने माग गर्दै अर्को निवेदन दिएका थिए। दुवै निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई विदेश जान पाउने अनुमति दिएको हो। सर्वोच्चले क्रिकेट प्रतियोगिता खेल्न विदेश गएको अवस्थामा फर्किएको 15 दिनभित्र काठमाडौँ जिल्ला अदालतमा जानकारी दिन पनि भनेको छ।
अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्याद बाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भई स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु तथा यस शर्तको उल्लङ्घन गरेमा उक्त सुविधा फिर्ता लिने भन्ने बेहोराको जानकारी निज प्रतिवादी सन्दीप लामिछानेलाई गराउनु। सर्वोच्चको यो आदेशले विश्व क्रिकेट लिग 2 अन्तर्गत सन्दीप UAE सिरिजमा जाने बाटो खुलेको छ। राष्ट्रिय टिमले अहिले UAE र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक सिरिज खेलिरहेको छ। नेपाल क्रिकेट संज्ञानले लामिछानेलाई UAE पठाउने प्रक्रिया थाल्ने जानकारी दिएको छ। नेपाली टिमलाई सन्दीपको आवश्यक परे निर्णय गरिने क्यानका सचिव दुर्गाराज पाठकले बताए नेपालले बिहिबार UAE-सँग दोस्रो खेल खेल्नेछ। क्यानले यसअघि सन्दीप बिनाको 15 सदस्यीय नेपाली टोली घोषणा गरेको थियो। सन्दीपमाथि नाबालिग जबरजस्ती गरिएको आरोप छ। उच्च अदालतले धरोटीमा रिहा गरेपछि क्यानले प्रतिबन्ध फुकुवा गर्दै उनलाई राष्ट्रिय टिममा समावेश गरेको थियो। सरकारले मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख रहेको बताइरहेको छ। निजी क्षेत्र पनि सुस्ताउन थालेको छ। यही अवस्थामा नेपाली बजारमा अवैध मात्रै होइन नक्कली नोटको कारोबारका गम्भीर दृश्य देखिएका छन्, जसमा अन्तर्राष्ट्रिय आपराधिक समूहको सक्रियता समेत देखिएको छ। 2 साता अघि चलचित्र विकास बोर्डले आयोजना गरेको कार्यक्रमका लागि संयुक्त अरब इमिरेट्स पुगेका 2 कर्मचारीको साथमा 800 नक्कली अमेरिकी डलर भेटियो। बैंकबाट साटिएको डलर कसरी नक्कली पर्यो अनुसन्धानका लागि प्रहरीसम्म पुगेको छैन भने घटना गुपचुप छ। रकम सानो देखिए पनि बैंकसम्म नक्कली डलर पुग्नु सामान्य विषय होइन। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 1 लाख नक्कली डलर बरामद भएको छ। विदेश जान लागेका बैंकबाट साट्ने समेत कडाई गरिएको अवस्थामा बैंकबाट लिएको डलर नक्कली भेटिनु र त्यसलाई गुपचुप राखिनु सामान्य विषय होइन। बजारमा नक्कली नोट छ्यापछ्याप्ती भेटिन थालेको छ। गत माघ 22 गते सशस्त्र प्रहरी बलले सिराहाबाट 4 लाख नेपाली नोट बरामद गर्यो। सीमा क्षेत्रमा यति धेरै नक्कली नोट कहाँबाट आयो केही खुलेको छैन। एकै वर्षमा 2 करोडसम्म नेपाली नक्कली नोट बरामद भएको तथ्याङ्क छ। 5 वर्षमा 3 करोड 76 लाख नक्कली नेपाली नोट बजारबाटै बरामद भएको छ। अन्तर्देशीय अपराधसँग जोडिने नक्कली नोट असामान्य रूपमा बजारमा देखिनु मुलुकको अर्थतन्त्रका लागि जोखिमपूर्ण हुने देखिन्छ। जाली नोट प्रयोग गर्दा पनि पहाडी एरिया अनि अर्को यो भिडभाड हुने स्थानहरू, हाट बजार, पेट्रोल पम्पहरू र ग्रामीण भेगतिर चाहिँ बढी प्रयोग गर्ने हुनाले त्यहाँ चाहिँ त्यति त्यो थाहा नपाउने अवस्था हुन्छ। 2-4 नोट लगेर चाहिँ युज गर्ने अनि त्यो किन्ने हिँड्ने त्यो गर्दाखेरि पछि त्यो मान्छेहरू परिवर्तन गरेर 1, 2, 3 हुँदै 4, 14, 5मा गएर चाहिँ त्यो फेला पर्छ। त्यो नोट पुरानो हुँदै गएपछि त्यसो कमजोर हुँदै जान्छ। त्यो हिसाबले गर्दा पनि फेला पर्ने हो। नेपालमा नक्कली भारतीय नोट पनि भेटिने गरेको छ र भारतले पनि यसमा चासोका साथ हेर्ने गरेको छ। नक्कली नोट नियन्त्रणका लागि भारतले आफ्नो पुरानो नोटलाई विस्थापित गरे पनि नयाँ नोट समेत नक्कली भेटिएका छन्। भारतले नयाँ नोट निकालेपछि नै नेपालमा 5 वर्षमा 7 करोड 95 लाख नक्कली भारु बरामद भएको छ। नक्कली नोटको कारोबारमा 55 जना विदेशी र 329 जना नेपाली जोडिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसरी डलरदेखि नेपाली रुपैयाँसम्म नक्कली भेटिनुमा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालकै सक्रियता हुन सक्ने विज्ञको बुझाइ छ। डलरमै पनि यहाँ पुस भयो भने नेपालको अर्थतन्त्रमा असर पर्ने अथवा इन्डियन करेन्सी नै नेपालको मार्केटहरूमा आयो भने करेन्सी त छँदैछ। त्यसमाथि पनि नेपाली करेन्सी नै फेक बन्न लाग्यो र नेपालमा त्यसको चाहिँ मार्केटमा पुस भयो भनेदेखि चाहिँ यसले नेपालको अर्थतन्त्रमा चाहिँ गम्भीर असर गर्छ र त्यो असरले गर्दाखेरि देशको स्टेबिलिटीमा पनि असर गर्छ। त्यसकारणले यो चाहिँ गम्भीर अपराध मानिन्छ। यसलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कारबाही कमजोर रहेको अवस्थामा नेपाली बजारमा नक्कली नोटको कारोबार नियन्त्रण गर्न नसके राष्ट्रिय सुरक्षामै जोखिम बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
उत्तरी ध्रुवमा हिमपात सुरु भएसँगै चरा बसाई सर्न थाल्छन्। त्यसक्रममा नेपालको तल्लो हिमाली भेग, पहाड र तराईका सिमसार, धाप, ताल तलैया र नदी आसपास हजारौं चरा बसाई सरी आउने गर्छन्। यस वर्ष अघिल्ला वर्षहरूभन्दा कम चरा नेपाल आएका छन्। सिमसार, ताल, पोखरी, नदी र धाप क्षेत्रमा अतिक्रमण हुँदै गएपछि कञ्चनपुरदेखि चितवनसम्मका पानीमा आश्रित चरा घट्दै गएका छन्। उत्तरी मुलुक रुस, चीन, मङ्गोलियाका साथै युरोप, कोरिया तथा तिब्बती क्षेत्रबाट हिउँदे आगन्तुक चरा नेपालमा आउने गर्छन्। त्यस्तै मध्य एसियाका तुर्कमेनिस्तान, किर्गिस्तान र साइबेरियाबाट पनि वर्षेनी 150 बढी प्रजातिका चरा आउँछन्। सबैभन्दा धेरै पानी चरालाई आश्रय दिँदै आएको कपिलवस्तुको जगदीशपुर तालमा चरा घट्दै गएको छ। तालमा गत वर्षभन्दा यस वर्ष 4 कम प्रजातिका चरा गणना गरियो। गत वर्ष 49 प्रजातिका चरा गणना गरिएको थियो। मुलुकभर गरिएको 3 साता लामो गणनामा बढ्दो मानवीय अतिक्रमण, सिमसार क्षेत्रको सङ्कुचन, चोरी, सिकारी र खेतीपातीमा बढ्दो विषादीको प्रयोगका कारण चरा घट्दै गएको चराविदहरू बताउँछन्। यो वर्षको जलपन्छी गणनाको कुरा गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ जगदीशपुर जलाशय जस्तो जलाशय जसमा चाहिँ नेपालका सबैभन्दा बढी सङ्ख्यामा चराहरू जलपन्छीहरू पाइन्थे, यसको पनि हैसियत चाहिँ अलिकति बिग्रिँदै गएको हो। मुलुकको प्रमुख पर्यटकीय स्थल बर्दियामा 44% चरा घटेका छन्। 2022मा त्यहाँका कर्णाली तथा गेरुवा नदी तथा बढैया तालमा 3807 चरा गणना गरिएकोमा 2023मा 2126 चरा गणना गरिएको छ। दाङको राप्ती नदी आसपासका क्षेत्र पनि चरा घट्दै गएको छ। 2022मा 696 चरा गणना गरिएकोमा 2023मा 364 चरा गणना गरिएको छ। लुम्बिनी क्षेत्रमा पनि चरा घट्दै गएका छन्। मानवीय चाप, नदीले धार परिवर्तन गर्ने, त्यस पछाडि चाहिँ नदी पोल्युसन हुने कारणले चाहिँ चराको सङ्ख्या र चराको चाहिँ विचरण गर्ने, चरा चाहिँ वासस्थान को अवस्था, त्यस पछाडि चराहरू चाहिँ रेस्ट गर्ने, चराहरू चाहिँ सुत्ने अथवा चाहिँ रुस्टिङ गर्ने चाहिँ त्यस्ता ठाउँहरू चाहिँ एकदमै बिग्रेको देखिन्छ। नवलपुर क्षेत्रमा यस वर्ष सामान्य बढेको देखिए पनि 3-4 वर्ष यता घट्दै गएको छ। यस वर्ष 4505 चरा गणना गरिएकोमा गत वर्ष भने 4027वटा मात्र गणना गरिएको थियो। चितवनमा पनि चरा गणना हुँदा 5 प्रजातिका चरा घटेको पाइएको छ। शुक्लाफाँटा वरपर क्षेत्रहरूमा चाहिँ उचित वासस्थान र यो अवैध चोरी सिकारी को कारणले गर्दा चाहिँ जलपन्छीहरूको सङ्ख्या एकदमै न्यून रहेको हामीले चाहिँ पाएका छौँ। नदी सुक्दै जानु, बढ्दो प्रदूषण, जलवायु परिवर्तन र सिमसार क्षेत्रको अतिक्रमणले चराको सङ्ख्या कम हुँदै गएको चराविदहरू बताउँछन्। पहिला गणना गर्दाखेरि पानीको चरा र अहिले गणना गर्दाखेरि पानीमा आश्रित चराहरू सङ्ख्या उस्तै देखिन आएको छ। 36 वर्षदेखि पानीमा आश्रित चरा गन्न थालिएको नेपालमा चरा, सिमसार र वातावरणको अवस्था कस्तो छ भनेर पत्ता लगाउन चरा गणना गरिँदै आएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु। रङहरूको पर्वका रूपमा चिनिने फागु अर्थात् होली आज विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा चिर ठड्याएसँगै फागु सुरु भएको हो। वसन्त ऋतुको आगमनसँगै मनाइने फागु आपसी सद्भाव र आत्मीयता साटासाट गरी 1 सातासम्म मनाउने चलन छ। रङ र पानी छ्यापेर मनाइने यो उत्सवको ऐतिहासिक पक्ष निकै रोचक छ। धार्मिक विधिपूर्वक पूजापाठ गरी सोमबार बिहान 7:45 शुभ सायतमा पहिलो कपडाले बेरिएको अग्लो बाँसमा रङ्गीचङ्गी कपडा झुन्ड्याइएको र टुप्पोमा महेलको रुखको हाँगा बाँधिएको चिर बसन्तपुरमा ठहरियो। काठमाडौँका धलासीको मानाडर सनागु खलका सदस्यले 2वटा डोरीको सहायताले चिर उठाउने परम्परा छ। चिर ठड्याएपछि विशेष पूजा गरी आपसमा अबिर छरेर फागु खेल्ने गरिन्छ। असत्यमाथि सत्यको जित हुने मान्यताका साथ प्रतीकका रूपमा चिर उठाउने चलन छ। होली पूर्णिमाको अगाडि यानि कि 1 हप्ता अगाडि थाराइन्छ। यो थाराइसकेपछि भिडियो रूपमा चाहिँ होली सुरु भयो भने जनाउको लागि चाहिँ यो अगाडि थाराइन्छ।
हनुमानढोका दरबार परिसर तथा दरबारभित्रको मोहनकाली र दागचोकमा पनि रङ्गी बिरङ्गी कपडाका टुक्रा झुन्ड्याइएको मैलको रुखको हाँगा गाडेर पूजा गरिन्छ। धार्मिक किंवदन्ती अनुसार भगवान विष्णुका भक्त हिरण्यकश्यपका पुत्र प्रहलादलाई आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएकी थिइन् र त्यसैकै खुसियालीमा होली अर्थात् फागु पर्व सुरु भएको हो। यसलाई कतिपयले कृष्ण लीलासँग समेत जोडेर हेर्ने गरेका छन्। अनिष्टकारी तत्त्वको नाश भएको रूपमा जुन असत्यमाथि सत्यको विजय भएको त्यो खुसियालीमा अहिले पनि होलिकाको दहन गरेको स्वरूप यो पर्व मनाइन्छ। यसैले होलिकालाई दहन गरेको आधारमा होली पर्व भन्ने गरिएको हो। सुन्दरी चोकमा चाहिँ तपाईँको कृष्ण भगवानको लीलासहित 7जना गोपी 8जना गोपिनी र कृष्ण भगवानको प्रसर मूर्तिका साथमा चाहिँ त्यहाँ चिर गारिन्छ। फागुको चिर उठाएसँगै वसन्त ऋतु प्रारम्भ भएको मानिन्छ। फाल्गुन शुक्ल अष्टमीका दिन चिर ठड्याएर फागु सुरु भए पनि पहाडी क्षेत्रमा पूर्णिमाका दिन र तराईमा त्यसको भोलिपल्ट फागु मनाइन्छ। यस वर्ष फाल्गुन 22 गते पहाडमा र 23 गते तराईमा होली पर्व मनाइँदैछ। फाल्गुन शुक्ल अष्टमीमा उठाएको चिर पूर्णिमाको राति ढालेर जलाएपछि पर्व समाप्त भएको मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब पालो अर्थ र विकास समाचारको। अर्थ र विकास। मुलुकमा उच्च महँगी र आर्थिक मन्दीसँगै निम्न तथा मध्यमवर्गीय नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। निरन्तर आर्थिक क्रियाकलाप नबढ्ने हो भने यस वर्ष 3.5% भन्दा बढीको वृद्धि हासिल गर्न नसकिने विज्ञको दाबी छ। जबकि सरकारले यस वर्षका लागि 8% को आर्थिक वृद्धिको लक्ष्य लिएको छ। तथ्याङ्क विभागका अनुसार वर्षको साउनदेखि असोजसम्ममा 3% हाराहारीमा आर्थिक वृद्धि भएको थियो, तर यस वर्ष सोही अवधिमा अर्थतन्त्र 0.8% मात्रै वृद्धि भएको छ। यसले आम मानिसको आय नबढेको, रोजगारी सृजना नभएको र उत्पादन नबढेको देखाएको विज्ञको भनाइ छ। आर्थिक वृद्धिमा कमी आएको छ, तर मुद्रास्फीति हेर्ने हो भने गत वर्षको भन्दा अहिले मुद्रास्फीति बढ्दो छ। 7% कतिको मुद्रास्फीति थियो, अहिले अराउन्ड 8% को मुद्रास्फीति पुगिरहेछ। भनेपछि यसले अर्थतन्त्र स्ट्यागफ्लेसनको बाटोमा जाँदैछ अथवा उल्टो बाटोतिर जाँदैछ। ग्रोथलाई हामीले एचिभमेन्ट गर्नुपर्ने हो, ग्रोथलाई एचिभमेन्ट गरेर सकेका छैन। मुद्रास्फीतिलाई नियन्त्रण गरेर न्यूनतम स्तरमा राख्नुपर्ने हो, त्यो मुद्रास्फीतिलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। ब्याज बढाउने राष्ट्र ब्याङ्कको नीतिले निजी क्षेत्रलाई नकारात्मक असर परेको छ। यही बेला विकास निर्माणमा सरकारले गर्ने खर्च न्यून हुँदा आर्थिक वृद्धि प्रभावित भएको हो। ब्याज बढाउँदा पनि महँगी नियन्त्रण हुन सकेको छैन भने आर्थिक क्रियाकलाप सुस्त भएको छ। जनताको आयमा, जनताको क्रय शक्तिमा हैन, उनीहरूको चाहिने दैनिकी हातमुख जोड्नेमा हैन, त्यो झन् ठुलो प्रतिकूलताले चाहिँ थप्ने र अझ जीवनस्तरमा झन् ओह्रालो लाग्ने, गरिबी बढ्ने, आय समानता बढ्ने र एक प्रकारले झन् चाहिने प्रतिकूलता यी क्षेत्रमा पनि प्रतिकूलता थपिँदै जाने एउटा स्थिति र सम्भावनालाई यसले सँगै उजागर गर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी औषधि उत्पादक कम्पनीले किन पूर्ण क्षमतामा उत्पादन गर्न नसकेका होलान्? ए, कमजोर व्यवस्थापन, बी, राजनीतिक हस्तक्षेप र सी, स्रोत साधन अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमजोर व्यवस्थापनमा 44%, बी, राजनीतिक हस्तक्षेपमा 51% र सी, स्रोत साधन अभावमा 5% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। स्वदेशी उत्पादन बढाउन के गर्नु पर्ला? ए, नवउद्यमीलाई प्रोत्साहन, बी, स्वदेशी उत्पादनको प्रयोग र सी, आयात निरुत्साहन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्य राष्ट्र नेपालले सम्बोधन गर्ने 52औं सभामा भाग लिन जेनेभा जाने लाग्दा प्रधानमन्त्रीले हिजो परराष्ट्र मन्त्रीलाई रोकेपछि कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। यस्तो अपरिपक्व निर्णयले अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको आन्तरिक झगडा छताछुल्ला भएको छ। आन्तरिक राजनीतिक द्वन्द्व कूटनीतिमा मिसिदा देशको छवि र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्ने देखिएको छ।
नेपाल सदस्य रहेको मानवाधिकार परिषदमा नेपालले सरकारका तर्फबाट हालसम्म भएका कामको प्रस्तुति गर्ने र प्रतिबद्धता पनि जनाउने कार्यक्रम थियो। नेपालले हासिल गरेको उपलब्धि अन्तर्राष्ट्रिय क्षेत्रमै अनुकरणीय सन्दर्भ पनि छन्। त्यो सँगै संक्रमणकालीन न्यायलाई पीडित मैत्री कसरी बनाउने भन्ने छलफलका साथै परराष्ट्र मन्त्री स्तरीय साइडलाइन वार्ता समेत तय गरिएकोमा अपरझट भ्रमण रद्द गर्दा कूटनीतिक क्षेत्रमै आन्तरिक राजनीति हावी भएको देखियो। कार्यकारीले नेतृत्व गर्नुपर्ने भ्रमणमा बाहिरको व्यक्तिले प्रतिनिधित्व गर्दा नेपाल प्रति नै अन्तर्राष्ट्रिय मञ्चले प्रश्न उठाउन सकिने देखिन्छ। मानवाधिकार परिषदको त्यो हामीले अध्यक्षलाई पनि भेट्दै थियौँ, थुप्रै साइड मिटिङहरू थिए, त्यहाँ सबैतिर मेरो नाम गएको छ। अनि उहाँले रोकिदिँदाखेरि र अर्को कोही मान्छेलाई चाहिँ त्यसमा पठाउँदाखेरि त ए साँच्चै नेपालको प्रधानमन्त्री मानवाधिकारको विषयमा संवेदनशील छ त, अथवा चाहिँ हिजो तपाईँले अघि भन्नुभयो नि संक्रमणकालीन न्यायका कुराहरू उहाँ प्रश्नहरू छन्, त्यो प्रश्नहरू साँच्चै नै रहेछ कि क्या हो, त्यही भएर मन्त्रीलाई चाहिँ उसले पठाएन भन्ने खालको शङ्का त उहाँलाई नै लाग्छ। घरभित्रको आन्तरिक मामिला जस्तो सुकै भए पनि त्यसको असर कूटनीतिक क्षेत्रमा पर्न दिन नहुने कूटनीतिका जानकारको बुझाइ छ। तर प्रधानमन्त्रीको सचिवालयले भने संक्रमणकालीन न्यायका विषयमा आफ्ना विरुद्ध बोल्न सक्ने आशंका बढेपछि भ्रमण रोक्नुको विकल्प नभएको प्रश्नोक्ति दिएको छ। त्यो पार्टीको मन्त्रीलाई अनि त्यो अन्तर्राष्ट्रिय मञ्चमा गएर फेरि अर्को गाली गर्ने त्यस्तै अवसर दिने हो त? त्यही ठिक हुन्थ्यो? त्यही हुन्थ्यो, त्यही ठिक हुन्थ्यो त होइन? उहाँहरूको नेता त केपी शर्मा ओली हो नि, उहाँले बनाएको मन्त्री हो नि। उहाँले खुलेआमदेखि मिडियामा गएर प्रधानमन्त्रीको विरुद्ध त्यसरी बोलिसकेपछि अनि उहाँलाई ल जानुहोस् जानुहोस् तपाईँहरू होइन भन्ने हुन्छ, वातावरण बन्छ त्यहाँ। हामीले जे बोल्छौँ राष्ट्रहितको बारेमा बोल्छौँ, त्यो भएर राष्ट्रलाई बेइज्जत गर्ने खालको काम हामी घरभित्र अप्ठ्यारा छन् भनेदेखि घरभित्र हामी छलफल गर्छौँ, तर बाहिर गइसकेपछि राष्ट्रको सम्मान हाम्रो सम्मान हो र हामीले राष्ट्रको इज्जत बचाउनकै लागि पनि र राष्ट्रले भन्ने कुरालाई सरकार संसार सामु पस्किनको लागि पनि हामी चाहिँ त्यो जे पाए त्यही बोल्दैनौँ। राजीनामा दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको समीकरण नै परिवर्तन भइरहँदा जेनेभामा गइसकेपछि मन्त्रीबाट हटेको खबर आउन सक्ने हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमै कमजोर हुने बताएको जानकारी दिइन्। परराष्ट्र मन्त्रीको भ्रमण उल्टाउने निर्णय अपरिपक्व भएको परराष्ट्रका जानकार बताउँछन्। सरकारको प्रतिनिधित्व गर्ने र राष्ट्रसङ्घीय परिषदमा गर्नुपर्ने प्रतिबद्धताका लागि सरकार बाहिरका व्यक्तिको हैसियत नपुग्ने पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ थियो। नेपालको तर्फबाट त्यही तहको कमिटमेन्ट, मन्त्रीले गर्ने कमिटमेन्ट र अरूले गर्ने कमिटमेन्टमा त फरक परिहाल्छ। त्यही तहको कमिटमेन्टका कुराहरू हुन्छन्। ती सबै कुराहरू लास्ट मोमेन्टमा चाहिँ परिवर्तन हुँदाखेरि एउटा अपरिपक्वता, अलिकति विश्वासको सङ्कट र अस्थिरताको सन्देश जान्छ। सोमबारबाट हुने सभामा मङ्गलबार नेपालको प्रस्तुति रहेको छ। विज्ञका रूपमा पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको नेतृत्वमा सभामा सहभागी हुँदैछन्। बदलिँदो भू राजनीतिक परिवेशमा नेपालले चनाखिलो ढङ्गबाट कूटनीति चाल्नुपर्नेमा अन्तर्राष्ट्रिय परिवेशमा छताछुल्ल पारिएको अपरिपक्व कूटनीतिले भविष्यमा समेत नेपालको प्रभाव कमजोर पार्नेछ। आन्तरिक राजनीतिको छायामा कूटनीति अल्मलाउँदा देशकै छवि बिगार्नेतर्फ राजनीतिक दलहरूले हेक्का पुर्याएको देखिएन। एकातर्फ शक्ति राष्ट्रहरूको चासो बढिरहेका बेला कमजोर कूटनीतिका कारण नेपालमा बढेको अन्तर्राष्ट्रिय चलखेल राष्ट्रिय स्वार्थ र हित अनुकूल बनाउन नेतृत्व गम्भीर भएनन्। यसको असर अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई कस्तो व्यवहार गर्छ भन्ने कुराले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। भारतको नयाँ दिल्ली स्थित एक अदालतले मदिरा नीति घोटाला प्रकरणमा गिरफ्तार गरिएका दिल्लीका उपमुख्यमन्त्री तथा शिक्षा मन्त्री मनिष सिसोदियालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन केन्द्रीय जाँच ब्युरो सीबीआईलाई अनुमति दिएको छ। आम आदमी पार्टीका नेता सिसोदियालाई सीबीआईले हिजो करिब 8 घण्टा लामो सोधपुछपछि गिरफ्तार गरेको थियो। सिसोदियामाथि सन् 2021मा दिल्ली सरकारले बनाएको मदिरा सम्बन्धी नीतिमा अनियमितता गरेको आरोप लगाएको छ। सिसोदियाले मदिरा व्यवसायको पक्षमा नीति परिवर्तन गरेको, लाइसेन्स शुल्क मिनाहा गरेको लगायतका आरोप सीबीआईले लगाएको छ। सिसोदिया र अन्य आरोपित व्यक्तिविरुद्ध भारतीय दण्ड संहिता र भ्रष्टाचार विरोधी कानुनका धारा लगाइएको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 6 महिनादेखि आजीवन कारावाससम्मको सजाय हुन सक्नेछ। सिसोदियाको गिरफ्तारीको
बजेटको विरोधमा आम आदमी पार्टीले आज दिल्ली, लखनऊ, भोपाल, नागपुर लगायतका देशका विभिन्न शहरमा केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। सिसौदिया दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालका सबैभन्दा नजिकका विश्वासपात्र हुन्। विपक्षीलाई त्रसित बनाउन बीजेपीले सरकारी निकायको दुरुपयोग गरिरहेको आम आदमीले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 5औं जित हात पारेको छ। आज सुरु लिग 2 युएई सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको हो। नेपालले ओडिआई इतिहासमा लगातार 5 खेल जितेको यो पहिलो पटक हो। दुवै अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर नेपालले फिल्डिङ गर्ने निर्णय गरेको थियो। बलरले किफायती बलिङ गरेपछि पिएनजीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रनको योगफल बनायो। 5औं ओभरमा सोमपाल कामीले पहिलो सफलता दिलाएका थिए। उनले 2 रन बनाएका टोनी उरालाई क्लिन बोल्ड गरे। दोस्रो विकेटका लागि भने अलि समय कुर्नु पर्यो। 18औं ओभरको अन्तिम बलमा क्लिपिन डोरिगा 29 रनमा मैदान बाहिरिए। उनलाई गुल्सन झाले आउट गरेका हुन्। सेसेबाउ पनि गुल्सनकै बलमा पवेलियन फर्किए। सेसेले 31 रन बनाएका थिए। 36 रन बनाएका कप्तान असाद भालालाई कुशल मल्लले रोके। 7 सुपर 36 रनमा अविजित रहे। गुल्सनले 3 र कुशलले 2 विकेट लिए। सोमपाल, करण केसी र प्रतीश जेसीले 1-1 विकेट लिए। प्रतीशको यो डेब्यू विकेट हो। उनी आजको खेल मार्फत राष्ट्रिय टिममा परेका हुन्। उनी नेपालका लागि ओडिआई खेल्ने 37औं खेलाडी बनेका छन्। जवाफमा नेपालले 45 ओभर 2 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले 76 रनको साझेदारी गरेका थिए। आसिफ 44 रनमा रन आउट भए। ज्ञानेन्द्र मल्ल मात्र 2 रनमा मैदान बाहिरिए। कुशलले 56 रनको इनिङ्स खेले। कप्तान रोहित पौडेल 20, दिपेन्द्र सिंह ऐरी 22 रनमा आउट हुँदा आरिफ शेखले 33 रन जोडे। अस्वस्थ भएपछि आरिफले घरेलु मैदानमा भएको लिग 2 को सिरिज गुमाएका थिए। भालाले 3 विकेट लिए। लिग 2 मा नेपालले पिएनजीसँग हारेको छैन। 29 खेलबाट नेपाल 28 अङ्क जोड्दै तालिकाको 6औं स्थानमा छ। अब नेपालले बिहीबार युएईसँग खेल्नेछ। नेपालले आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्रको छनौटमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। आज भएको खेलमा नेपालले हङकङमाथि 9 विकेटको शानदार जित हात पार्यो। जारी प्रतियोगितामा नेपालको यो लगातार तेस्रो जित हो। युएई स्थित मलेक क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको हङकङले 46 ओभर 3 बलमा अल आउट हुँदै 120 रन बनाएको थियो। नेपालले उत्कृष्ट बलिङ गरेपछि माथिल्लो क्रमका 3 ब्याटरले दोहोरो रन छुन सकेनन्। आरएस दर 2, अंश रूपेश दोषी 8 र शिव माथुर 8 रनमा आउट भए। पर्थ भागवतले सर्वाधिक 36 र मोहम्मद आलियान जाहिरले 29 रन बनाए। हेमन्त धामीले 3, आकाश चन्द र सुभाष भण्डारीले 2-2 विकेट लिए। दिपेश कडेलले 1 विकेट हात पारे। जवाफमा नेपालले 22 ओभर 1 बलमा मात्र 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। अघिल्लो खेलमा शतक बनाएका अर्जुन कुमार आज भने 16 रनमा आउट भए। तर आकाश त्रिपाठीले 65 र उत्तम थापा मगरले 39 रनको योगदान गरे। डेनियल मोर्गन म्यापले 1 विकेट लिए। यो जितपछि नेपालको विश्वकपमा छनौट हुने सम्भावना बलियो बनेको छ। यसअघि नेपालले सिङ्गापुर र कुवेतलाई हराएको थियो। अब नेपालले भोलि मलेसियासँग खेल्नेछ। आयोजक केपी ओली फुटबल क्लब केपी ओली कपको सेमिफाइनलबाटै बाहिरिएको छ। ए डिभिजन च्याम्पियन मच्छिन्द्र फुटबल क्लबसँग 1-0 गोलको पराजय बेहोरेपछि केपी ओली एफसीको यात्रा अन्तिम 4 मै रोकिएको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफमा नै मच्छिन्द्रले 1-0 गोलको अग्रता बनाएको थियो। 19औं मिनेटमा बिमल घरती मगरले गोल गरेका हुन्। रजिन धिमालले मध्यभागभन्दा केही अघि बढेर दिएको लङ पासमा बिमलले पोस्ट नजिकैबाट गोल गरेका थिए। 3 स्टारका खेलाडीलाई लिएर बनेको केपीएफसीले भने बराबरीका लागि मौका पाए पनि सफल हुन सकेन। बिमलको गोल नै मच्छिन्द्रका लागि फाइनल प्रवेशका लागि पर्याप्त भयो। अब मच्छिन्द्रले उपाधिका लागि सातो बाटो युथ क्लबसँग खेल्नेछ। फाइनल खेल फागुन 17 गते दशरथ रङ्गशालामा हुनेछ। सातो बाटो युथ क्लबले सेमिफाइनलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई सडन डेथमा हराएको हो। एन्फा कम्प्लेक्समा नै आजै भएको दोस्रो हाफको खेल भएको थियो। हिजो खेलको दोस्रो हाफ सुरु हुँदा वर्षा तथा खराब मौसमका कारण प्रभावित बन्यो। ब्रेकपछिको 6 मिनेटसम्म खेल भए पनि मेघगर्जन र असिना सहितको वर्षा भएपछि खेल रोकिएको थियो। आज भएको खेलको निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल टाइब्रेकरमा धकेलियो। टाइब्रेकरमा सातो बाटोका लागि कप्तान सुदीप गुरुङ, अभु एकराज बुढाथोकी र विलियनले गोल गरेका थिए भने दीपकराज ठकुरीको प्रहार आर्मीका गोल रक्षक विकेश कुथुले रोके। यता आर्मीका लागि दिनेश हेमजन, टेकबहादुर बुढाथोकी,
सेङहा आङदेम्बे नवयुग श्रेष्ठले गोल गर्दा विकास खवासको प्रहार बारमा लागेर फर्कियो। त्यसपछि सडन डेथमा सातो बाटोका लागि सुरज गुरुङ र पासाङ लामाले गोल गरे। आर्मीका दीपक गुरुङले गोल गरे पनि सुनिल राईको प्रहार भने अभिषेक बरालले रोकिदिएका थिए। 5 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा काकडभिट्टाले पुलिसमाथि 2-0 गोलको जित हात पारेको हो। काकडभिट्टाका निशान लिम्बुले 2 गोल गरे। खेलको 20औं मिनेटमा पहिलो गोल गरेका लिम्बुले 81औं मिनेटमा अर्को गोल थपेका थिए। अब काकडभिट्टाले आगामी बुधबार युकेएफसी भारतसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। यसअघि युकेएफसी उद्घाटन खेलमा आयोजक धरान फुटबल क्लबलाई पराजित गर्दै अन्तिम 4मा प्रवेश गरेको थियो। भोलि एन्फा मोरङ र बङ्गलादेशको केभीपीएस क्लब बीच सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। 2042 सालमा च्याम्पियन बन्ने यता सङ्कटा क्लबले कुनै पनि शीर्ष डिभिजन लिगको उपाधि उचाल्न सकेको छैन। यसअघिका दुवै संस्करणमा 7औं स्थानमा रहेको सङ्कटा त्यसअघि बिना रेलिगेसनको लिगमा भने दोस्रो भएको थियो। यसपटक खेलाडी अनुबन्धमा आक्रामक र तीव्र तयारी गरेको क्लबले उपाधि जित्ने लक्ष्य राखेको छ। यसपटक उपाधि जित्ने लक्ष्यका साथ सङ्कटा क्लबले ए डिभिजन लिगका लागि दोस्रो पटक सल्यान खड्गेलाई भित्र्याएको छ। सङ्कटाले लगातार 2 सिजन रारा गोल्ड कपको उपाधि जित्दा पनि सल्यान नै प्रशिक्षक थिए। उनको आगमनसँगै सङ्कटाले सुनिल बल, मनिष डाँगी, आयुष घलान जस्ता खेलाडीलाई अनुबन्ध गरेको थियो। यस्तै गोलरक्षक टिकेन्द्र थापा पनि सङ्कटाका लागि नयाँ खेलाडी हुन्। सुरज ठकुरी, निशान खड्का, सरोज दाहाल, रवि सिलवाल जस्ता घरेलु फुटबलका सबल खेलाडीको साथ सङ्कटालाई छ। मेरो चाहिँ एकदमै यो पालिको टिम चाहिँ एकदमै कम्बिनेसन छ कि एउटा सिनियर प्लस युथको मिक्स टिम छ। तर एउटा चाहिँ टिम चाहिँ राम्रो फर्म भएको छ। हाम्रो टार्गेट भनेको सबैको लिग टप नै गर्नुहुने हो। हाम्रो पनि चाहना त्यही छ। त्यही अनुसार क्लबले पनि तयारी गरेको छन्। र अब गेम हो, गेममा अब यस्तै त हुन्छ भने भन्न सक्दैन। तर अवश्य हामी जित्नको लागि खेल्छौँ। सङ्कटाले ए डिभिजन लिगमा निकै उतार चढाव भोगेको छ। 2035 देखि 42 सालसम्म निकै बलियो मानेको क्लबले त्यस्ताका 3 पटक लिगको उपाधि जितेको थियो। तर 68 सालमा क्लब रेलिगेसनमा झरेको थियो भने लगत्तै अर्को वर्ष बी च्याम्पियन बन्दै ए डिभिजन फर्किएको थियो। त्यसपछि क्लबले सफलता हात पारेको छैन। यसपटक भने टिम आत्मविश्वासी छ। अलमोस्ट टिम फाइनलै भइसकेको छ। फरेन कोटाहरू पनि पुगेको छ। अब बाँकी भनेको एसियन कोटा र तपाईँको साउथ एसियन कोटा बाँकी छ। कोचको जुन एउटा फिलोसफी होइन, अनि एउटा टिम बनाउन खोजेको छ सङ्कटाले योपालि जुन भिजनको साथ अगाडि बढ्न खोजेको छ, त्यसकै लागि मलाई चाहिँ अलिक चित्त बुझेको कारणले हुँदाखेरि यो टिममा आबद्ध भएको योपालिको लागि चाहिँ। खेलाडी अनुबन्धपछि सङ्कटाले झन्डै महिना दिन मोफसलका विभिन्न गोल्ड कप खेल्ने र लिगको तयारी एकैसाथ गरिरहेको छ। टिमलाई बलियो र सन्तुलित बनाउँदै च्याम्पियनसम्मको लक्ष्य राखेको छ। सङ्कटाले फागुन 22 गते मनङ मर्साङदी क्लबसँग दशरथ रङ्गशालामा खेल्दै ए डिभिजन यात्रा थाल्नेछ। के सङ्कटा झन्डै 4 दशकपछि पुनः उपाधि चुम्न सफल होला त? कान्तिपुर समाचारका लागि रेवन दाल र गणेशमान मुखिया, झापा। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।